नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयमा छलफल बहस गर्ने गर्छौं सरकारले पाँच नम्बर प्रदेशको राजधानी अस्थायी राजधानीको रूपमा रूपन्देहीलाई तोकेको छ र अस्थायी राजधानी सातवटै प्रदेशको तोकेर प्रमुख पनि तोकिसकेको छ र यसपछि अब मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ प्रतिनिधि र प्रदेशसभाको निर्वाचनपछि अब सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुने चरणमा जाँदै गर्दा तराई र पहाड मिलेर बनेको पाँच नम्बर प्रदेशको आर्थिक अवस्था कतिको सबल छ त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ प्रदेशको आम्दानीको स्रोत के हुन सक्ला र कसरी व्यवस्थापन गर्नु पर्ला त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थ विश्लेषक एवं प्राध्यापक बैकुण्ठ पाण्डे यहाँलाई स्वागत छ नमस्ते अब विषय यो सङ्घीयता र आर्थिक स्रोतसँगबाट कुराकानीको सुरुवात गरौँ सङ्घीयतासँग आर्थिक सम्बन्ध कसरी जोडिएको हुन्छ वास्तवमा सङ्घीय प्रणाली भनेको स्थानीय तहको समस्याहरू जनताको आकाङ्क्षाहरू जनताको पहिचान जस्ता कुराहरूलाई चाहिँ पक्राउँदै अनि जनतालाई चाहिँ माथि उठाउने देशलाई समृद्ध बनाउने हिसाबले यो सङ्घीयताको हामीले अभ्यास गऱ्यौँ यो निकै जटिल पनि प्रक्रिया हो यो महँगो पनि प्रक्रिया हो र यसलाई व्यवस्थापन गर्न चुनौतीहरू पनि धेरै छन् राजनैतिक प्रशासनिक र विभिन्न खालका चुनौतीहरू यसमा आउन सक्छन् र काम चाहिँ गर्न सकिन्छ कठिन छ तर गर्न सकिन्छ सम्मानहरू सङ्घीयता भनेको अधिकार मात्रै होइन अधिकार मात्रै होइन त्यो व्यवस्थापनको लागि अब स्रोतको व्यवस्थापन सबैभन्दा जटिल कुरा एकदमै कसरी सम्बन्ध हुन्छ यो बारेमा नि थोरै भनिदिनुहोस् न अब यो स्रोत भन्ने बित्तिकै के हुँदो रहेछ भने त्यो त्यो प्रदेशलाई त्यो सङ्घलाई भनौँ त्यसलाई बचाइराख्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी त्यहाँको सङ्घीय सरकारको हुन्छ त्यसलाई बचाउनको लागि पर्याप्त मात्रामा स्रोतहरू चाहिन्छ एकातिर जनताका आकाङ्क्षाहरू हाम्रो पहिलाको भनौँ न एकात्मक शासन प्रणालीबाट भएन भनिसकेपछि अब सङ्घले त्यो अधिकार दिन्छ त्यो चाहिँ अवसरहरू दिन्छ भनेर हामी त्यहाँ गइसकेपछि त्यो त दिनु पऱ्यो त्यो दिनको लागि कहाँ कहाँबाट स्रोत जुटाउने भन्ने कुरामा हाम्रो प्रणालीले त्यतातिर काम गर्नु जरुरी छ जस्तै हाम्रो स्थानीय निकायका निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ अहिले त अलमल छ यो अहिले सङ्क्रमणै हो सङ्क्रमण सकिएको छैन अब त्यो कसरी स्रोत जुटाउने भन्ने एउटा चुनौतीहरू पनि छ स्रोत जुटाउँदाखेरि फेरि त्यो जनतालाई नै फेरि त्यसको आर्थिक भार पर्न जान्छ कर त जनताबाटै उठाउने हो त्यही स्थानीय त्यही विभिन्न किसिमका उद्योगी व्यवसायहरूबाट त्यहीकै स्थानीय निकायहरूबाट उठाउने हो त्यस कारणले गर्दा स्रोत पहिचान गर्ने एउटा एउटा सन्दर्भ अत्यन्त जटिल सन्दर्भ छ स्रोत कहाँ कहाँ छन् त्यो पत्ता लगाउने पहिलाका स्रोतहरूभन्दा धेरै गुणा स्रोतहरू हामीले चाहिँ खोज्नुपर्ने हुन्छ स्रोतको उत्खनन गर्नुपर्ने हुन्छ र त्यसलाई उत्खनन गरिसकेपछि त्यसलाई परिचालन गर्ने अर्को महत्त्वपूर्ण बाटो हुन्छ अनि परिचालन गरिसकेपछि अनि बल्ल जनताकोमा त्यो कसरी पुर्याउने ती उत्पादनका क्षेत्रमा रोजगारका क्षेत्रमा समृद्धिका क्षेत्रमा भन्ने कुरा चाहिँ एउटा अर्को जटिल अब पहिला एकात्मक शासन प्रणालीमा चाहिँ केन्द्रले बजेट छुट्याउँथ्यो त्यही बजेट चाहिँ अब स्थानीय नगरपालिका होला गाउँ गाविस होला त्यो बेलामा त्यसरी आउँथ्यो अब त्यही स्थानीय तहले पनि आफ्नो लागि चाहिँ स्रोतको खोजी गर्नु पर्यो आफू बाँच्नको लागि आफूले नै स्रोतको पहिचान गर्नु पर्यो खोजी गर्नु पर्यो त्यसलाई परिचालन पनि गर्नु पर्यो अब अहिले चाहिँ अब तत्कालै प्रदेशको केन्द्र सरकारले तोकेको छ यसपछि चाहिँ प्रदेशमा बाट निर्वाचित भएका सांसदहरू जो हुनुहुन्छ उहाँहरूले पनि शपथ ग्रहण गर्नुहोला राष्ट्र प्रदेश प्रमुख पनि नियुक्त भइसक्नु भएको छ अब यस्तो परिस्थितिमा अहिलेसम्म अब तपाईँले देखेको अभ्यास भनौँ न दलहरूले चाहिँ यो प्रदेशमा निर्वाचित हुने सांसदै होला अथवा मुख्य दलहरूले त्यो प्रदेशको बारेमा कति सोचेका छन् जस्तो लाग्छ प्रदेशको भनौँ न यो स्रोत व्यवस्थापनकै विषयमा हामी जोडिएर हेर्दाखेरिमा मलाई एउटा सकारात्मक कुरा के लाग्यो भने हुन त हामी विभिन्न एङ्गलबाट हेर्न सक्छौँ एउटा सकारात्मक पाटो के देखिन्छ भने यसमा अहिलेको चुनावमा
विशेष गरेर सबै उम्मेदवारहरूले आर्थिक समृद्धिको कुरालाई उठाउनु हो. आर्थिक समृद्धि बिना केही पनि हुन्न भन्ने कुरामा सबैको लगभग त्यसमा चाहिँ सहमति देखिन्छ. राजनीतिक नाराहरू एजेन्डाहरू अहिले खासै उठेनन्. अब भनेपछि उहाँहरूले कति जान्नु भएको छ, कति जानेर उठाउनु भयो, कति जान्नु भएको छैन, कति जान्न बाँकी छ, अथवा नजाने पनि विज्ञहरू त्यसका भनौँ सम्बन्धित व्यक्तिहरूसँग सर एउटा संवाद गरेर कति उहाँहरूले जान्ने प्रयास गर्नुहुन्छ अर्को पाटो हो. अब मैले उहाँहरूले जान्नु भएको छैन भन्नु त मिल्दैन, पक्कै पनि कुरा चाहिँ उठ्यो. यो एउटा सकारात्मक पाटो भनेको समृद्धिको कुरा उठाउनु पनि सकारात्मक कुरा, एकदम सकारात्मक, किनभने चर्चा चल्यो, घर घरमा चर्चा चल्यो. उम्मेदवारहरूले त एउटा अभियन्ताकै रूपमा आउनुभयो, देशभरि भनौँ न नेपालभरि नै यो एउटा समृद्धिको मात्रै चर्चा चल्यो. आर्थिक समृद्धिमा केही हुनै सक्दैन. अब हामी आर्थिक समृद्धिमा जाने हो, रोजगार सिर्जना गर्ने हो, उत्पादन गर्ने हो, निकासी बढाउने हो, आयात प्रतिस्थापन गर्ने हो, यो त एकदमै राम्रो कुराहरू आयो नि त. अब यसलाई अब इम्प्लिमेन्ट गर्ने सन्दर्भमा उहाँले आफ्नो क्षमता देखाउने अब एउटा अब पाटो सुरु हो. अब त झन् एउटा त संघीयता भइसकेपछि आम नागरिकको अपेक्षा के छ भन्दा मैले पहिलेभन्दा बढी अधिकार पाउँछु, सेवा सुविधा पाउँछु, मैले सुख पनि पाउँछु भन्ने अपेक्षा छ. त्यसमाथि तपाईँले भने जस्तै अहिले चाहिँ प्रत्येक उम्मेदवारले समृद्धिका नारा बोकेर गए, उनीहरूले चाहिँ विकास गर्छु, तपाईँहरूले अब दुःख पाउनु नै रोजगारी हुन्छ, यी तमाम खालका सपनाहरू बाँड्दै गर्दा त जनताको अपेक्षा पुरा गर्न त चाहिने बजेट नै हो. एकदमै अब तपाईँले देखेको पाँच नम्बर प्रदेशमा चाहिँ यो आर्थिक व्यवस्थापन हुन सक्ने आधारहरू के छन् होला? अब पाँच नम्बर प्रदेशको कुरा गर्दा यो प्रदेशमा सम्भावनाहरू धेरै छ. मैले आफूले अध्ययन गरेको अनुसार पहिलो त पर्यटनै हो. गौतम बुद्धको भनौँ जन्मस्थल लुम्बिनी एउटा विश्व प्रसिद्ध एउटा भनौँ एउटा धार्मिक स्थल, बुद्ध मार्गीको मात्रै नभएर सम्पूर्ण धर्मावलम्बीहरूको एउटा धार्मिक स्थल, शान्तिको एउटा ज्योति उहाँले चाहिँ फैलाउनु भयो. यो जो पनि यसमा आउन चाहन सक्छन्, आउन सक्छन्, भेट्न सक्छन्, यसलाई हामीले क्यास गर्न सक्नु पऱ्यो. पहिलाको सरकारले के कति गर्यो, गर्ने प्रयास गर्यो, जे जति भाषा त पहिला एकात्मक प्रणालीबाट भयो, अब सङ्घले त्यसलाई चाहिँ बढी हाइलाइट गर्नुपर्ने हुन्छ. हाम्रो प्रदेशको एउटा विशिष्ट प्रोडक्ट भनौँ न, संसारले नै पाउन सक्ने प्रोडक्ट यो हो, र यसलाई चाहिँ क्यास गर्न सक्नुहुन्छ. अब पहिलो भर्खरैको तथ्याङ्कले के देखाउँछ भने यो वर्ष 15 लाख चाहिँ पर्यटकहरू लुम्बिनीमा आए भनेको छ. उनीहरू आए, आउन त आए नि, त्यसलाई हामीले राख्न सकेनौँ, टिकाउन सकेनौँ, यही ठाउँमा एक दुई रात राखेर, दुई चार दिन राखेर घुमाउन सकेनौँ, यो हाम्रो कमजोरी. अब सङ्घले त्यतातिर ध्यान दिनुपर्ने हुन्छ. भनेपछि पर्यटनका स्रोतहरूको हिसाबले पर्यटनका क्षेत्रहरू थुप्रै भयो. तपाईँले लुम्बिनी एउटा भयो, अब त्यो बाहेक पनि पहाडी क्षेत्रहरूका थुप्रै मनोरम दृश्यहरू छन्, प्रशस्त छन्, पूर्वाधारहरू हामीसँग छैन. पूर्वाधार छैन, अब त्यसको विकास गर्नु पऱ्यो, त्यसको विकास गर्नलाई स्रोतको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भने छ धेरै पहिलो त पर्यटक नै पर्यटन क्षेत्र नै हो जस्तो मलाई लाग्छ. लुम्बिनी लगायत हाम्रो पहाडी क्षेत्रमा यत्रो भनौँ 13 जिल्लामा धेरै प्रत्येक जिल्लामा राम्रो राम्रो आकर्षक गन्तव्य स्थलहरू छ. त्यसको चाहिँ उचित संरक्षण गर्ने र विकास गर्ने काम चाहिँ अब स्थानीय सरकारले पर्यटकहरू ती भूगोलमा पुर्याउनु पर्यो, त्यहाँ पुर्याउनु पर्यो, त्यहाँ बसाउनु पर्यटन भयो जस्तो पाण्डेज्यू. अर्को चाहिँ के हुन सक्ला? अर्को त हाम्रो यसमा पर्यटन पछि यहाँ चाहिँ उद्योग नै हो, उद्योग छ, व्यापार छ, त्यसपछि शैक्षिक एउटा चाहिँ केन्द्रको रूपमा यो क्षेत्र चाहिँ त्यति नै भनौँ न एउटा आकर्षक क्षेत्रको रूपमा देखिएको छ. अनि अरू विभिन्न किसिमका जैविक विविधता यहाँ पनि छ, जैविक विविधतालाई पनि हामीले क्यास गर्न सक्छौँ. यसमा अब खनिज जन्य चाहिँ अवसरहरूमा यसमा धेरै हुन सक्छन्, यद्यपि यसको चाहिँ अनुसन्धान हुन बाँकी छ. खनिजलाई पनि हामीले चाहिँ योजनामा राख्न सक्छौँ. अनि सिँचाइ, कृषि, सबै कुराहरू यसलाई हामीले चाहिँ एउटा एक किसिमको प्याकेज नै छ. यो प्रदेश पाँच नम्बर प्रदेश समृद्ध प्रदेश भन्ने धेरै आधारहरू मैले देखेको छु. भनेपछि तुलनात्मक रूपमा अरू प्रदेशभन्दा पाँच नम्बर प्रदेशको चाहिँ थुप्रै आधारहरू छ. एउटा एक्सेसिबिलिटीको हिसाबले एउटा सीमा भनौँ न बोर्डरदेखि लिएर दक्षिणी बोर्डरदेखि उत्तर बोर्डरसम्मै जाने एउटा एक किसिमको ट्रान्जिट पनि बनिसकेको छ. हामीले हेऱ्यौँ भने सुनौलीदेखि हाम्रो चाहिँ उत्तरसम्म यो ढोरबाटन हुँदै जाने एउटा ट्रान्जिट पनि अब एक किसिमको बनिसकेको छ. अब पोखरा भयो, अब यो बाइपास रोडहरू, कनेक्टिभिटी, यी सबै हिसाबले पनि एयरपोर्टको कुरा भइसक्यो. त्यसमा पर्यटनको प्रशस्त त्यसमा चाहिँ अवसर छ. अन्तर्राष्ट्रिय एउटा भनौँ न हवाई केन्द्र अथवा यो के भन्छ यसलाई चाहिँ एयरपोर्ट भनौँ न विमानस्थलको माध्यमबाट पनि धेरै ठुलो अवसरहरू यसमा हुनेछन्. त्यस्तै गरी युनिभर्सिटीहरू यहाँ अब स्थापना गर्नुपर्ने छ.
मेडिकल कलेजहरू प्रशस्त मात्रामा छन्, शैक्षिक त हबै भनिएको छ रूपन्देहीलाई, यी सबै हिसाबले चाहिँ प्रशस्त सम्भावनाहरू छ, यसमा चाहिँ हामीले यसलाई सदुपयोग गर्नु पर्यो, उचित यसको चाहिँ योजना बनाउनु पर्यो। भनेपछि यो योजना बनाउने अथवा यो प्रदेशलाई समृद्ध बनाउने जिम्मा त प्रदेशसभा सांसदहरू एकदमै हजुर उहाँहरूले यी कुरालाई ख्याल गर्नु पर्यो, एकदमै ख्याल गर्नु पर्यो, गर्नुभएको एकदम अध्ययनशील सांसदहरू पनि मैले देखिराखेको छु, योजनाविदहरू पनि हुनुहुन्छ, तर सबैमा त्यो खालको भावना आएको पनि छ, चुनावमा त मुखरित भएर आएको पनि छ, त्यसलाई चाहिँ हाँक्न सक्नुभयो भने मलाई लाग्छ स्रोतको समस्या यहाँ छैन, समृद्धि र सामर्थ्य दुइटै भनौँ हामीले चाहिँ क्याच गर्न सक्छौँ, यसलाई क्याच गरेर जस्तो अहिले अहिले यो कतिपय अवस्थामा प्रदेशको जुन सिमाना तोकिएको छ नि, अब सबै हिसाबले अब सबै दलहरूले आफ्नो अभिष्ट पुरा गर्ने हिसाबले मुद्दाहरू उठाए, पाँच नम्बर प्रदेशकै पनि पहाडलाई टुक्र्याउने खालका प्रस्तावहरू संसदमा दर्ता भएका थिए, यदि त्यो भएन अलिक बढी चाहिँ राजनैतिक दलले अथवा आम नागरिकहरूले पनि भूगोल र अधिकारलाई पहिचानलाई भनौँ न अधिकारलाई चाहिँ बढी जोड दिएको, तर सामर्थ्यको विषयमा अलिक कम छलफल भएको हो। एकदमै यो मलाई पनि त्यो लागिरहेको छ, पहिचान आफ्नो ठाउँमा हुनुपर्छ, पहिचान केही लागि संहिताको आखिरी नारा उठ्या हो, र प्लस पहिचान मात्रै पनि होइन सामर्थ्य पनि हो अवसर पनि हो भन्ने कुरा हामीले दुइटालाई सँगसँगै बुझ्न जरुरी छ, हाम्रैमा किन भन्ने हुन हामी रूपन्देहीमा पायौँ हाम्रो लागि यो गौरवको कुरा हो, तर पनि यसलाई हामीले चाहिँ धेरै ठुलो इस्यु बनाएर आन्दोलनको विषय बनाउने इगोको विषय बनाउने त्यो चाहिँ गर्नु जरुरी छ, यो भयो भने कलान्तरमा गएर यो इन्डियाको जस्तो स्थिति हुनसक्छ, विषयहरू भनेको अब प्राविधिक रूपमा पनि एउटा केन्द्र जहाँ भए पनि खास हजुर असर चाहिँ होइन होइन अब खर्चको हिसाबले हामीले नयाँ केन्द्र अथवा नयाँ राजधानी तोक्न सम्भव थिएन, अरबौँ रुपियाँ पूर्वाधारमा जान सक्छ, भर्खरै अब संहिता कानुनमा आएको पनि छैन, भर्खरै चरण पहिलो चरणमा हामी छौँ, अरबौँ रुपियाँ राज्यले व्यवस्थापन गर्न सक्दैन, त्यस कारणले जहाँ जे छ पूर्वाधारहरू छ जुन एक्सेसिबिलिटी रोड रोडको बाटोको सञ्चारको सारा चिजहरू यहाँ छ त्यसैलाई मान्यता केही फरक परेन, तर भोलि अरू कुनै ठाउँमा जान पनि सक्छ, कालान्तरमा त्यो नजाने भन्ने कुरो पनि हुँदैन, त अहिलेलाई एउटा तत्कालीन सुविधाको लागि राज्यले निर्णय गरेको कुरा हो, यसलाई धेरै ठुलो प्राप्तिको विषय पनि बनाउनु जरुरी छैन, र अब यो साह्रै गुम्यो भनेर अरू अन्य क्षेत्रका दाङले पनि त्यस्तो बुझ्नु जरुरी छ, यदि दाङै केन्द्र भइदिएको भए पनि बुटवलले त्यति धेरै आन्दोलन गर्नुपर्ने आवश्यक थिएन, त्यस्तो तपाईँको त्यस्तो त्यस्तो थिएन, किनभने हामी काठमाडौँ त गएकै हो नि त राजधानी कुराहरू, अब यहाँ हुनु हाम्रो लागि राम्रो कुरा हो, अरू अरू बाँकी पश्चिमका पहाडी जिल्लाहरूको लागि यहाँ हुनु पनि केही सुगमता त भयो, काठमाडौँभन्दा त राम्रो भयो, आफ्नै ठाउँमा भएन त उहाँहरूको माग पुरा भएन दुःखको कुरा हो त्यो, र हामी पनि यहाँ नभएर हामी दाङ जान पनि सक्थ्यौँ, हामी काठमाडौँ जानु भन्दा यता जान सक्थ्यौँ, त्यसले यसलाई इगोको रूपमा धेरै लिनु हुँदैन, जे भयो राम्रै भयो, किनभने हामी पूर्वाधारको हिसाबले हरेक हिसाबले चाहिँ यहाँ चाहिँ बनी बनाऊ संरचना भएको हुनाले राज्यलाई केही सुविधा हुन्छ, भोलि राज्य समृद्ध भयो भने कुनै एउटा खुला ठाउँमा यी दुईवटाको विकल्प कुनै एउटा खुला ठाउँमा पनि राम्रो राम्रा संरचनाहरू बनाएर नयाँ मोडालिटीमा प्रदेशको राजधानी तोक्न पनि सक्छ, त्यसलाई हामीले धेरै ठुलो चाहिँ विषयको रूपमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। अब चाहिँ अब संहिता पूर्ण रूपमा कानुन हुँदै गर्दा अहिले चाहिँ स्थानीय तहले पनि अब प्रदेशले बनाउनु पर्ने कानुनको मातहतमा रहेर धेरै कानुनहरू बनाउनु पर्ने अवस्था छ, त्यो भावनाले अहिलेसम्म कुनै त्यस्तो धेरै कामहरू भएको अवस्था देखिया छैन, अब यो संहिताको मार अघि तपाईँले सङ्केत गर्नुभएको थियो जनतालाई त्यो आर्थिक व्यवहार पर्न सक्छ, अब सङ्घले प्रदेशले र स्थानीय तहले छुट्टा छुट्टै कर लगायो भने त्यहाँनिर बोझ हुनसक्छ कि भन्ने आशंका जन्मिरहेछ, अब अहिले सरसर्ती हेर्दाखेरि म अब कर चाहिँ कसरी लगाउलान् के अनुमान गर्न सकिन्छ? अब कर त अवश्य पनि यो बढ्नै पर्छ, बढ्छ नै कि नबढे सम्भवै छैन, बचाउनु पर्यो, त्यो एउटा कोष हो हाम्रो जुन सेल शरीरको सेल जस्तै एउटा यो हाम्रो राज्यको एउटा सेल हो, त्यसले अब स्थानीय निकाय भनेर चाहिँ राज्यले अब त्यो तोगिसकेका छ, त्यो जन्मिसकेका छ भनौँ, त्यसलाई बचाउनु पर्यो राज्यले, केन्द्रले फेडरल भनौँ न केन्द्रले सधैँ दिइराख्दैन, उसले त एउटा निश्चित कोष मार्फत प्रवाहित गर्ने कुरा गर्ला, तर बाँच्नु त पर्छ, त्यो स्रोत भनेको यहीँका जनता हुन्, यहीँका व्यवसायी हुन्, यहाँका उद्योगी हुन्, यहीँका नागरिक हुन्, त्यो स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ, कर बढाउनु त पहिलो माध्यम भनेकै कर हो, पछि औद्योगिकरणको माध्यमबाट यो पूर्वाधारलाई प्रयोग गरेर औद्योगिकरणको माध्यमबाट रोजगार सिर्जना गरेर त्यो सबै क्यापेबल भइसकेपछि धेरै समस्या नहोला, तर अहिले भर्खरैको लागि त्यो समस्या हुनसक्छ, किनभने अहिले आम्दानीको स्रोतहरू त स्थानीय नागरिकहरूलाई त प्राप्त भइसकेको छैन, यहाँको
योगी स्थानीय संरचनाहरू बनिसकेका छैन, बनेकी संरचना उपभोग गरेकी संरचनाबाट आम्दानी जति जेनेरेट भएको छ त्यसैबाट थप अतिरिक्त कर दिँदाखेरि पक्कै पनि यसको बोझ त पर्छ नै, नागरिकलाई पर्छ नै। भनेपछि अब अहिले तत्कालको सम्भावना भनेको अरू क्षेत्रबाट भन्दा पनि जनताबाटै बढी पैसा उठाउने नै एकदमै एकदमै कर नै कर राजस्व नै यसको चाहिँ पहिलो फोकस हुन्छ। अरू सिर्जना गर्ने कुरो जस्तै पर्यटनकै कुरा हामीले गऱ्यौँ नि, नयाँ नयाँ पर्यटकीय केन्द्र बनाउने, विकास गर्ने, औद्योगिक क्षेत्रहरूको विकास गर्ने, सिर्जना गरेर जाँदाखेरि दुई चार वर्ष आठ दस वर्ष लाग्न सक्छ, त्यसले सहज हुनसक्छ अनि हामी पनि अभ्यस्त हुनसक्छौँ, नागरिकहरू पनि अभ्यस्त हुनसक्छौँ। त भर्खरै त्यसको डरलाग्दो यसको चाहिँ मैले स्थिति आउने जस्तो देखेको छु। भनेपछि त अब यसरी पनि कर लगाउन सक्ने अवस्था भयो कि एउटै सूचीमा अथवा एउटा व्यवसाय गरेछ भने व्यवसाय कर उसले स्थानीय तहलाई पनि दिनुपर्ने, प्रदेशलाई र केन्द्रलाई पनि दिनुपर्ने अवस्था पनि आउन सक्छ, त्यो आउन सक्छ, दोहोरो तेह्रो करको मारमा जनता पर्न सक्छ। त्यो जस्तै अब यहाँबाट यो अन्तर्राष्ट्रिय कार्यालयले उठाएको छ, विभिन्न शीर्षकमा कर उठाएको छ, त्यस्तै स्थानीय निकायले नगरपालिकाहरूले उठाउँछ, त्यो ठाउँ ठाउँमा जनताले दिने होइन, एक ठाउँमा बुझाउने हो, कुनै अन्तर्राष्ट्रिय कार्यालयमा बुझाउनु पर्ला, कुनै स्थानीय निकायमा बुझाउनु पर्ला, त्यसको बाँडफाँड चाहिँ केन्द्रसम्म हुन्छ, केन्द्रसम्म पुग्छ, केही सर्टेन पर्सेन्टहरू 30% यहाँ रहने, 40% यहाँ रहने, 50% रहने, बाँकी जाने यस्तो छ। त्यसले गर्दा यो चाहिँ माथि केन्द्रसम्म यो बाँडफाँड हुँदै हुँदाखेरि हाम्रो यहाँ जति आम्दानी भयो सबै हाम्रो हो भन्न हामीले पाउँदैनौँ। पहिले जस्तो अहिले अहिले हामीले रूपन्देहीको पनि केही क्षेत्रहरूमा स्थानीय तहमा घुम्दा उहाँहरूले धेरै जसोले व्यवसाय कर पनि महँगो लगाउने अथवा सिफारिसकै पनि दस्तुर अलिक बढी लिने यो परम्परा सुरु भइसकेको छ, यसले चाहिँ सामान्य नागरिकहरू चाहिँ मर्कामा परे भन्ने खालको गुनासो आइसकेको छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पर्ला? मलाई यस्तो लाग्छ, जस्तै धेरै हामी भनौँ न यहाँका व्यवसायीहरू, यहाँका जागिरेहरू भनौँ होइन, र अनि आम्दानी अलि बढी उच्च आम्दानी भएका नागरिकहरू जो करको दायराभन्दा धेरै बाहिर छन्, त्यो नागरिकहरूलाई पहिला भित्र ल्याउनु पर्छ, राज्यले त्यो गर्ला पनि अवश्य पनि गर्ला, त्यसलाई भित्र ल्याउने ठुलो चुनौती हो। जो आइराख्नु भएको छ, जो करको दायरामा पहिलेदेखि हुनुहुन्छ, उहाँहरूलाई करको बोझ थप्नुभन्दा त्यो जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ भित्र ल्याएर, करको जालोभित्र ल्याएर, करको नेटभित्र ल्याइयो भने त्यसले राजस्वको धेरै ठुलो चाहिँ त्यसले चाहिँ प्रभावित गर्न सक्छ, स्रोत प्रभावित हुनसक्छ। अनि नपुगेको केही पर्सेन्ट मात्रै ल तपाईँले तिरिराख्नु भएको छ, तपाईँलाई यति मात्रै हामी गर्छौँ है भनेर गयो भने त्यसले चाहिँ धेरै ठुलो मर्का पनि नपर्न सक्छ। भनेपछि राज्यले चाहिँ पहिचान गर्नु पर्यो को चाहिँ कर तिर्न सक्ने सामर्थ्य भएका को हुन्, कुन कुन वर्ग हुन्, कुन कुन पक्ष हुन्, उहाँहरू को बाहिर हुनुहुन्छ, को भित्र हुनुहुन्छ, भित्र भएकोलाई समस्या भएन, बाहिर भएकोलाई भित्र ल्याउनु पर्यो अथवा करका दरहरू दायराहरू बढाउनु पर्यो। भनौँ कुनै एउटा व्यवसाय करको दायरामा परेको छैन, उम्किराखेको छ, उसले आर्जन गरेका छ भने उसलाई चाहिँ करको दायराभित्र ल्यायो भने त त्यसले हजारौँ यस्ता चाहिँ क्षेत्रहरू छन्, व्यक्तिहरू त्यसमा पर्न सक्छन् जसले हाम्रो स्थानीय निकायको राजस्वलाई वृद्धि गर्न सक्छ। अब जस्तो अब पाँच नम्बर प्रदेशको हकमा कुरा गर्दाखेरिमा त अब सिमाना पनि जोडिएको छ, जस्तो बेलिया भन्सार नाका, जतिखेर नाकाबन्दी भएको बेलामा पनि त्यही नाकाबाट सबैभन्दा बढी भन्सारबाट सामानहरू आयात भए, लगायतका अन्य साना ठुला गरेर तिन चारवटा भन्सारहरू त यो क्षेत्रमा छ, त्यो पनि एउटा आधार चाहिँ रूपन्देहीलाई चाहिँ अलिक सहज छ भनौँ न पाँच नम्बर प्रदेशलाई। मलाई यस्तो लाग्छ, मैले कुराहरू ठाउँ ठाउँमा उठाइ पनि राखेको छु, धेरै टाउको दुखाउनु पर्ने विषय पनि होइन, फेरि विषय होइन भने त्यसै त हुँदैन, टाउको दुखाउनै पर्छ, मन्थन त गर्नै पर्छ, आर्थिक स्रोतको लागि धेरै चिन्ता गर्नु पर्दैन, किनभने अघि मैले भने जस्तै करको दायराभन्दा बाहिर भएका पक्षलाई भित्र ल्याउने एकदम वैज्ञानिक तरिकाले, कसैलाई चाहिँ जबरजस्ती ल्याउने होइन, एउटा वैज्ञानिक मापदण्ड बनाएर जो जो उम्कनु भएको छ, किन अहिले त हाम्रो स्थानीय निकाय घर घरमा हाम्रो प्रतिनिधि पुग्नु भएको छ नि त, कसले कति कमाउनु भएको छ, कसको व्यवसाय के छ, सबैलाई स्पष्ट थाहा छ, उहाँहरूलाई भित्र ल्याउने एउटा च्यालेन्ज, र अर्को चाहिँ जो राष्ट्रिय कुल गृहस्थी उत्पादन नेसनल इन्कम भन्छ, कुल गृहस्थी उत्पादनको नेटभित्र नआएको, जुन अघि मैले भने करको दायराभित्र नआएको, त्यस्तो धेरै ठुलो हिस्सा नेपालभरि नै छ। हाम्रो अनुमानमा के लाग्छ भने लगभग 60% हिस्सा चाहिँ कुल राष्ट्रिय आम्दानीमा आछिरहेको छैन, त्यो अनौपचारिक अर्थतन्त्र छ, चाहे बोर्डरको भन्सारको माध्यमबाट कुरा गर्नु, सानो रकम मात्रै त्यहाँबाट छिर्छ, अरू खुला बोर्डर मार्फत आइरहेको हुन्छ, त्यसमा पनि कडाई गर्ने, अनि ब्याङ्किङ नेटवर्कबाट सबै कारोबारहरू पारदर्शी तरिकाले खर्च आम्दानी गराइदियो भने त्यसले धेरै राम्रो चाहिँ स्रोत राष्ट्रभरि नै भनौँ। अहिले त 40% मात्रै, अहिले जति हाम्रो चाहिँ 2500 अरब राष्ट्रिय आम्दानी भनेको छ, यो टोटल आम्दानीको लगभग 40% मात्र
मात्रै हो भने यसको यसको अर्थ त 5000 अरब भन्दा बढी त हाम्रो त आम्दानी पहिले पनि छ नि त यो अब हाम्रो यो पाँच नम्बर प्रदेशबाट कति त्यो गायब भइरहेको छ त यहाँ ल्याउने अरू अरू प्रदेशबाट त्यो कहाँ कहाँबाट गायब भएको छ त्यसलाई औपचारिक अर्थतन्त्रमा ल्याउने बित्तिकै त्यसले ठुलो स्रोतको चाहिँ त्यहाँ काम गर्छ त्यो त हाम्रो जनजीवनमा देखेकै छ नि हाम्रो जनता हाम्रो भनौँ नागरिकहरूले उहाँहरूको जीवनस्तर विभिन्न किसिमका सामानहरू उपभोग गर्ने तरिका जीवनशैली सारा हेर्दाखेरि नै थाहा हुन्छ नि त अनौपचारिक अर्थतन्त्र कति जबरजस्त रूपमा यहाँ छ भनेको त्यसलाई ल्याउने मात्रै एउटा च्यालेन्ज हो मलाई लाग्छ अब जस्तो पाण्डेज्यू अब तपाईँको तपाईँले सुरुवातमा पनि भन्नुभएको थियो मैले फेरि त्यही प्रश्नलाई फेरि दोहोऱ्याएँ पाँच नम्बर प्रदेशको आर्थिक मेरुदण्ड हजुर के हो अब तपाईँले देखेको पर्यटन मात्रै हो कि अथवा मुख्य चाहिँ के हुनसक्छ यहाँको मुख्य त पर्यटनलाई नै हामीले बढी फोकस गरेर जानुपर्छ त्यसपछि उद्योग यहाँ जस्तै औद्योगिक क्षेत्र छ एउटा चलिसकेको छ एउटा बन्दैछ अनि पश्चिममा पनि अब पश्चिमी जिल्लाहरूमा पनि औद्योगिक हिसाबले सम्भाव्यता भएका धेरै क्षेत्रहरू छन् औद्योगिकरण गर्नु जरुरी हुन्छ पर्यटन र उद्योग अब हाम्रो अब यसमा जलविद्युतको सम्भावना अलि त्यति देखिन्न जे छ त्यो त्यसलाई बढाउने प्रयास त गर्नै पर्यो पर्यटन र उद्योग यी दुईवटालाई हामीले चाहिँ राम्रोसँग विकास गरेर जानुपर्छ त्यसको साथसाथै सबल बनाउने आधार पर्यटन र उद्योग हुन्छ मेरो विचारमा यस्तो लाग्छ त्यसपछि सेवा क्षेत्र जस्तै अब विश्वविद्यालयहरू भए मेडिकल क्षेत्रहरू भए यो सेवा क्षेत्रलाई अनि होटल होटल लगायतका जुन सञ्चार लगायतका जुन सेवा क्षेत्र छ यिनीहरूलाई पनि हामीले चाहिँ लान सक्छ साथसाथमा धेरै एकैचोटि अथवा सँगसँगै जान सक्छन् अथवा पछाडि पछाडि आउन सक्छन् तर लिडिङ सेक्टर भनेको पर्यटन हो त्यसपछि उद्योग हो भन्ने मलाई लाग्छ अब अन्त्यमा चाहिँ यो पाँच नम्बर प्रदेशका आम नागरिकहरूको भूमिका अब यो सङ्घीयता कार्यान्वयनको चरणमा मुलुक प्रवेश गर्दै गर्दा अब कस्तो खालको दायित्व हुन्छ आम नागरिकहरूको कसरी सघाउन सक्छन् हजुर अवश्य पनि अहिलेसम्म हामीले अधिकारका मात्रै कुरा गऱ्यौँ नागरिकले आफ्नो तर्फबाट राज्यप्रति कस्तो भूमिका खेल्ने भन्ने प्रश्न उठेन उठ्दै उठेन न चुनावमा उठ्यो न अरू कुनै उसमा चाहिँ उठ्यो अब हामीले भूमिका खेल्नुपर्ने हुन्छ भूमिका भनेको पहिलो भूमिका भनेको कर तिर्नु पऱ्यो राज्यलाई चाहिँ आफू स्रोत बनिदिनु पऱ्यो यो राज्यको म एउटा नागरिक हो भनेपछि मैले राज्यलाई कति योगदान गर्न सक्छु त्यो त्यो चाहिँ भूमिका पहिलो कुरो त्यसलाई हामीले चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो ठाउँबाट जो त्यो करको दायराभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई राज्यले कर तिर्न सक्ने क्षमता बनाउने क्षमता निर्माण गर्ने दायित्व राज्यकै हो उसलाई अवसर दिने तालिम दिने शिक्षा दिने रोजगार दिने यो कुराहरू चाहिँ त्यो राज्यको तर त्यो भइसकेपछि क्यापेबल भइसकेपछि कर त तिर्नु पऱ्यो त्यहीबाट उम्कनु भएन त्यो पहिलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ भनेपछि राज्यको जिम्मेवारी पनि खोज्न पऱ्यो आफ्नो दायित्व आफ्नो दायित्व खोज्न एकदमै त्यो बिर्स्यो भने त हामी राज्य बनाउनै सक्दैनौँ नि समृद्ध मुलुक बनेका संसारका यति धेरै राष्ट्रहरू छन् हामी चाइना हेरौँ जापान हेरौँ सबै नागरिकले गरेर भएको नागरिक पञ्च र राज्य राजनीतिक दलले राज्य प्रणालीले मात्र त केही गर्न सक्दैन पहिला अगाडि त नागरिकै आउनु पऱ्यो त्यसपछि कानुनहरूको पालना गर्ने एउटा आफ्नो चाहिँ सभ्यता निर्माण गर्ने आफ्नो संस्कृति जोगाउने यी कुराहरूलाई पनि हामीले चाहिँ सँगसँगै लान सक्छौँ पहिलो कुरो यसलाई चाहिँ हामीले सामर्थ्य निर्माण गर्नेमा हामी सबैको दायित्व छ यो कहीँबाट आउँदैन विदेशीले हामीलाई चाहिँ सधैँ पाल्न सक्दैन हामी आफै यसलाई जेनेरेट गर्ने सम्भावना प्रशस्त छ हामी चाहिँ यसको भविष्य राम्रो छ सङ्घीयताको भविष्य यदि राम्रोसँग लाग्न सके जाने भने यो चाहिँ एकदमै राम्रो छ नत्र भने यो यो करेन्ट जस्तै हुन्छ जानेन भने यसले अब करेन्ट लाएर हामी जसरी मर्न झल्न सक्छ त्यस्तो पनि हुनसक्छ यो हाम्रो अब यो नीति निर्माताहरूकै हातमा यो रहन्छ हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँले पनि मलाई अवसर दिनुभयो आफ्नो कुराहरू राख्ने बुद्ध टेलिभिजन र यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पाँच नम्बर प्रदेशलाई सबल बनाउने आधारहरू के हुनसक्छन् भन्ने विषयमा अर्थ विश्लेषक एवं प्राध्यापक बैकुण्ठ पाण्डेसँग हामीले कुराकानी गरेका थियौँ र उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए पनि हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धेरै धेरै धन्यवाद छ आजका अतिथि अर्थ विश्लेषक एवं प्राध्यापक बैकुण्ठ पाण्डेज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार